तो अभी मैं यहाँ पे जो अभी आप लोगों को मैंने दिखाया उसके ठीक नीचे दूसरा गुंबा पे आया हूँ तो यहाँ पे भी सेम हवाचे रेसी का ही गुम्बा है तो ये बहुत ही पुराना गुम्बा है यहाँ का तो सब आप ऊपर में भी देख सकते हैं सब यहाँ पे इस तरह से बहुत ही अच्छे कारीगर ने कारीगर अपना कलाकारिता दिखाया हुआ है तो इसके बारे में भी मैं यहाँ का धर्मगुरु से कुछ पूछने वाली हूँ तो आइए सुनते हैं उन्हीं की जुबानी अब बहनी थैंक यू तब तो मेरे गुम्बा को विषय में सोचने भाई अन्त यो चाहिँ हाम्रो गुम्बा चाहिँ साँगा छोलिङ साँगा छोलिङ गुम्बा भन्छ है यो गुम्बा चाहिँ तपाईँको साँगा छोलिङको गुम्बा चाहिँ जलवा लाप्चिङ छिम्पू भनेर नामखा चिमी उहाँको भगवानको नाम चाहिँ उहाँले यो गुम्बा बनाउनु भएको त्यो सोह्र सय ब्यालिसमा स्थापना गरेको सोह्र सय ब्यालिसमा बनाएर तपाईँको अब तेह्र सोह्र सय ब्यालिसको बादमा बनाएर यो फेरि त्यो पुरानोलाई भत्काएर पुरा पुरानो भएर भत्काएर चाहिँ यो सानो बनाएको यो सानो चाहिँ तपाईँको उन्नाइस सौ सिक्स्टी फोरमा बनाएको सिक्स्टी फोरमा बनाएर पनि अहिले अब धेरै वर्ष भयो है यो पुरानो भत्काएर चाहिँ यो बनाएको गुम्बा र पनि उहाँ चाहिँ यो गुम्बाको नाम चाहिँ सँगा छोलिङ अनि मूर्ति उहाँ स्ट्याचु चाहिँ उहाँ हुनुहुन्छ यावाला चिन्सिम्बु चाहिँ तपाईँले हेर्नुहोस् यो यो मूर्ति <coughs> उहाँले स्थापना गर्नुभएको साक्षाजिमी बनाउँछ उहाँ चाहिँ हो अन्त यहाँ चाहिँ अब उहाँले नै गुम्बा बनाएर चाहिँ फेरि उहाँले डुब्दी मनष्ट्री भनेर यक्सममाथि छ त्यहाँ गुम्बा बनाउनु भएको छ त्यहाँदेखि चाहिँ अनि टासिदिङमा एउटा गुरु लाङ भनेर बनाउनु भएको छ त्यहाँदेखि फेन्सोङ गुम्बा बनाउनु भयो उहाँले त्यहाँ त्यसरी त्यो टाइम टाइममा स्थापना गर्नुभएको यहाँ चाहिँ हाम्रो चाहिँ सोह्र सय ब्यालिसमा स्थापना गरेर पनि अहिले दुई हजार तेइस पुगि पुग्यो अनि धेरै वर्षको उमेरमा पुगेछ यो अनि यो चाहिँ हाम्रो रिगजिङ सोकडुप सिक्किमको जति पनि हामीको चाहिँ यो हामीले सोक ड्रुप भन्यो उहाँको त्रिरात्ना चाहिँ उहाँको त्रिरात्ना चाहिँ उहाँ हुनुहुन्छ रिग्जिन सोकडुप ड्रुप भने उयो छेउमा अनि क्याप्डो भन्छ नि हाम्रो त्रिरात्ना यो चाहिँ रिग्जिङ सोकडुपको अनि जवान हप्चिन्चुम्बा आफैको पनि यहाँ नयाँ बनाएको छ यो यक्सममा यो तिन चारजना चाहिँ किन लालजर सिजी भन्छ चा। यो चाहिँ उनीहरू पहिला आएर यक्सममा बसेर उनीहरूले यक्सममा नर्बुगाङ भन्ने एउटा छुटिन्छ त्यहाँ बसेर उनीहरूलाई सल्लाह गरेर चाहिँ त्यहाँदेखि सिक्किम राजा पनि त्यहीँबाट नै फिन्चोक नामले ल्याउनु भएको यस्तो छ त्यहाँदेखि अब यो गुम्बा चाहिँ धेरै पुरानोको इतिहासमा चाहिँ तर यो बनाएर चाहिँ अलिक किन पछाडि पुरानो भएर भत्काएर यो बनाएको अनि गुरु अनि यो जुन चाहिँ बाहिर एउटा ढुङ्गा छ त्यो एउटा ढुङ्गा छ त्यो ढुङ्गामा चाहिँ हाप्चुन नाम्खाजिक्मीले ऊ के भन्छ तप गर्नुभएको भने चाहिँ मेडिटेसन गरेर बस्नु भएको छ त्यो ढुङ्गा हो त्यहाँदेखि अब उहाँको इतिहासको सामानहरू पर पुरानो पुरानो थियो तर किनभने यहाँ छैन अहिले यो चाहिँ किन भनेपछि यहाँ नराखेको कारण चाहिँ अब भविष्यमा राम्रो हुँदैन भनेर चाहिँ थोलुङ गुम्पा भन्छ माथि नर्थ सिक्किमको माथि टाढो त्यहाँ लड्नु भएर त्यहाँ थन्काउनु भएको छ फापचिनको सामान चाहिँ अनि त्यहाँदेखि यो सबै अनि यहाँको यो अहिले यो चाहिँ सिक्किमको देवी देउराले यो सबै यो अब ठुल्ठुलो यो झिपदाखहरू भन्छ के भन्छ नि अब संसार सिक्किमको ध्वनिहरू यहाँ उहाँलाई मान्छौँ हामी अनि त्यहाँदेखि ओ ठुदेजी भन्ने तर्माहरू हामीले यो सिक्किममा नेसोल भन्ने मनाउँछौँ त्यो नेसोल चाहिँ सालमा एकताल बनाउँछ त्यो चाहिँ नेसोल चाहिँ अब किनभने सोल पनि भन्छ नेसोल पनि बनाउँछ त्यो दुइटा चाहिँ यहाँ छ यहाँहरू मूर्तिहरू छ यहाँहरू लेखेको छ अनि त्यहाँदेखि यो हाम्रो यो लेख्नु कारण चाहिँ हाम्रो लक्षणको लागि याङ बो देउता यो चाहिँ जम्बाला भन्छ यो उताको चाहिँ के भन्छ साबलाम दृश्य किण्डी म मान्छेहरूको लागि नाममा उहाँले उहाँको नाममा यो केङ्खोर गर्छौँ देर्सी किण्डीको केङ्खोर भनेर उता चाहिँ सेठो हो सेठो अनि यो जमिनको मुनि चाहिँ उहिले गुम्बा बनाउँदाखेरिमा चाहिँ मा यो जमिनको मुनि चाहिँ पोखरी थियो अरे तर पोखरी हुन्छ अब ठुल्ठुलो विद्वान रहेछ यहाँ त नागको र देवीको जग्गा रहेछ भन्दा चाहिँ रह दर्जी श्याम्पा स्याक्पाको लागि चाहिँ से, दर्जी श्याम्पा बनाउनु भएको अरे भन्दैछ अन्त यो चाहिँ सबै यो यो तिनैवटा मूर्ति चाहिँ तपाईँको उहिलेको विद्वानहरूले गुरुहरूले बनाएको मूर्तिहरू अहिले अब उहाँहरू खस्नु भयो छैन अहिले चाहिँ यता गुरुङ बिची बस्नु त्यहाँ सङ्घे चम्चन बिचमा यसरी राखेको छ त्यहाँदेखि यो नयाँ कुहरू चाहिँ नेपालमा बनाएको यो लिएको तपाईँको दुई हजार पन्ध्रमा ल्याएको यो उतामा काठमाडौँमा नै बनाएर दुईवटा मूर्ति बनाएर ल्याएको छौँ हामीले ताम्बाको अनि त्यहाँदेखि यहाँ चाहिँ अब त्यसरी उयो चाहिँ सानो गुम्बा चाहिँ गेवार लापचिङ सुब्बा आफै बसेको त्यो पनि सानो गुम्बा थियो त्यसलाई चाहिँ भत्काएर फेरि अहिले ठुलो बनाएको छ चा। त्यहाँ चाहिँ गेवाल थाप्चिङ आफैको मूर्ति हुनुहुन्छ हजुर अहिले त्यहाँ खाली छैन मूर्ति छ तपाईँ हेर्न सक्छ त्यो तिनैवटा मूर्ति छ कि ज्यावा लपचिन छिम्बुक ताफ ताफा याप्यौँ भनेर अब साप्चिन्द छुम्बुक आफैको चाहिँ सुँगमा चाहिँ तपाईँको ताफा याप्यौँ भनेर दर्जीफामो डाकिनी र अनि ताँडीको मूर्ति राखेको छ त्यहाँ चाहिँ पुरानो हो त्यो चाहिँ एकदम पुरानो त्यहाँदेखि बिचमा जिग्मी आफैले बनाएको भने शरीर फे फेरेको त्यहाँ मूर्ति छ त्यो मूर्ति चाहिँ अब त्यस्तो भन्दैछ इतिहासमा है त्यहाँदेखि चाहिँ अब हाम्रो जति पनि यहाँ चाहिँ अब अलिकति हाम्रो चाहिँ यो जग्गा चाहिँ हाम्रो चाहिँ यस्तो छ यतापट्टि चाहिँ तपाईँको भिड काटेको जस्तो छ यता चाहिँ तपाईँको जग्गा यस्तो हुँदो ग गएको छ यहाँ चाहिँ सुर्सम अब यस्तै खालको जग्गा छ एकदमै भगवान्को केचरजी जस्तो परेको छ स्याहार डुम्बू भनेर उता डल्लो छ यता भिड तपाईँको काटेको जस्तो क्लब थुप्सी भनेर अनि नुप डागाम भनेर त्यो डाँडै डाँडा जान्छ यहाँदेखि गएको चाहिँ माथि रानी ढुङ्गा भनेर रानी डुङ्गामा चाहिँ रानी बसेको मात्रै हुँदैछ त्यहाँ चाहिँ गेवाल हाप चुनसिङ आफैले भने चाहिँ त्यहाँ पस्तोक थन्काउनु भएको एउटा ढुङ्गा छ ने जस्तो छ त्यहाँदेखि अब यहाँदेखि चाहिँ झन्डै एक बिहान लाग्छ अनि डाँडै डाँडा जान्छ त्यहाँदेखि आएको चाहिँ उता नेथाम लुप्दिसिम्पोक भने पुग्छ त्यहाँदेखि यसरी इतिहासमा आएको छ त्यहाँदेखि त्यहाँ बाटोमा अब त्यस्तोहरू के केहरू नेहरू भेट्छ अब धेरै धेरै हामीले यसो देख्दाखेरिमा चाहिँ यहाँ इतिहासमा चाहिँ हाम्रोमा साचुङ कामुङ भनेर चाहिँ यो बुक छ त्यो बुक चाहिँ हामीले पढ्यो भने चाहिँ सबै इतिहास बुझिन्छ होला र अहिले हामीले पढ्नु ल्याउँदैन तपाईँलाई अनि यो कुम्बा चाहिँ तेह्र सा, ब्यालिस सालमा सोह्र सय ब्यालिसमा बनाएर फेरि भट्काएर छ दुई हजार यहाँ सबै चाहिँ यो जेवा लप्चिङ छिम्बु र दर्जी फार्मोहरूले के भन्छ जेबाङ ने भन्छ उहाँहरूले सब चक्से गरेको बनेको छ अब उहाँले आएर टेक्नु भएको जग्गा रहेछ हामी चा। सुन्दाखेरिमा चाहिँ अनि यहाँ माथि गुम्बाको यो माथि चाहिँ नेतृन् स्वरूप भनेको छ उहिलेको इतिहासको सानसानो मूर्तिहरू छ अनि त्यहाँदेखि गेन्दा अब हामीले यो जुन चाहिँ यहाँको धनीलाई पूजा गर्नुको लागि चाहिँ हामीलाई गेन्दङ भनेर एउटा उहाँकैबाट चाहिँ पर्थक नै अलग्गै एउटा छ उहाँलाई त्यसले दस वर्ष जस्तो लागेको हजुर किन अब मैले विचार दुई सय दुई हजार एघारमा दुई हजार एघारमा देखि अलिक अगाडिदेखि थालेको हुनु चाहिँ तर दस वर्ष चाहिँ कति करिब लाग्यो भनौँ त्यहाँदेखि अब यो जुन चाहिँ अहिले मानित हु भनेको चाहिँ यो पूजा चाहिँ तपाईँको पहिला स्टेच्यु बनाएदेखि चाहिँ अब जुङहरू लगायो सबै लगायो निजिन पाङ्जे भन्छ त्यो पनि लगायो सबै धनहरू लगाइसक्यो तर पनि कम्ती कम्ती पूजा भयो दडुप छे मुसीले आएर उहाँले राप्ने चाहिँ गर्नुभयो है तर राप्नु गऱ्यो त्यो किनभने अब छेडेजी आफैको जुङ चाहिँ मानियो त्यो चाहिँ मानिएको चाहिँ धुङडुप चाहिँ अब के भन्दा यसपालि चाहिँ हामीले गरौँ हामीले सक्नुपर्छ भनेर चाहिँ हामीले डिपार्टमेन्ट र सरकारसँग बिन्ती गर्दा <laughs> चाहिँ यसपालि चाहिँ हामीलाई खुलाल छोडिदिनु भयो त्यो हामी हामीले गर्नु पायौँ <laughs> अब यो चाहिँ फेरि साल पिछे नै हामीले मानि थुङ भन्ने गर्छ त्यसको बिचमा फेरि के हुन्छ भने युङ्हरू गर्छ किनभने युङ्गै गर्नुभन्दा अगाडि चाहिँ तपाईँको हाम्रो चाहिँ मानि चाहिँ दस कोटि पुऱ्याउनु पर्ने रहेछ त्यसै कारण चाहिँ यो मानि थुङ चाहिँ हामीले यो सद महिनामा चाहिँ हामीले सक्नु कारण त्यो भएको अन्त गर्दा अब आउँदोमा चाहिँ तपाईँको हामीले दस दिन हुनुसक्छौँ शौक हुन कि यस्तो खालको भन्नु सक्नु छ किन यसपालि अब आठ दिनले चाहिँ कतिले चाहिँ अब गन्ती पुगेको हुनु सक्दैन त्यसले गर्दा चाहिँ अब दस दिन जस्तोमा चाहिँ हामी सक्ने रहेछ भनेर चाहिँ यो चेरेजी चाहिँ अब के किनभने यहाँ चाहिँ विश्वमा सबसे भन्दा मूर्तिहरू अरू छ okay. सबै मूर्ति छ मायाको मूर्ति हो यो महान मायनको स्टेचु चाहिँ तपाईँको यहाँ मात्रै हो अब चेरेजीको चाहिँ अरू ठाउँ छैन अरू ठाउँ चाहिँ अब सङ्घेको छ गुरुङजी छ सबै छ त सिक्किममा बनाएको चाहिँ मायानको चाहिँ यहाँ सबसेभन्दा अलिकति उच्च जग्गा यहाँ निकै के अरे अल्गो जग्गा हो त्यसले गर्दा चाहिँ अब यो त्यहाँ चाहिँ एउटा यतापट्टि चाहिँ सवास्थी तुट्यो भनेर किनभने एउटा च्यान डाँडा थियो त्यो च्यानलाई चाहिँ अब च्यान डाँडामा चाहिँ एकदमै देवालाप्चिन्छु आफैले नै स्थापना गर्नुभएको अरे मान्छे हाम्रो मान्छे चाहिँ दलाउनु सक्छ यहाँ भनेर यस्तो छेलाप छिम्बु भनेर भन्दैछ अनि त्यहाँदेखि यहाँ यो एउटा ढुङ्गा छ यहाँ एउटा उख ओख्ली ल्याएको छ त्यो चाहिँ उहिलेको एकजना ठुलो एउटा लामाले नै ल्याएको अरे यो तल कलेज खोलामा तपाईँको बाजी गरेछ रातभरिमा त्यो ओख्ली र त्यो मुस्ली ल्याउनु पर्ने बाजी गर्दाखेरिमा चाहिँ एउटा यो बस उखली चाहिँ ल्याएर यहाँ पुर्यायो त्यहाँदेखि तल फेरि लिनु जाँदाखेरिमा चाहिँ उज्यालो भएर चाहिँ तल लिङचम भन्ने एउटा गाउँ छ त्यो लिङ्चम भन्ने गाउँमा चाहिँ त्यो हिर्काउनु त्यो मछली चाहिँ त्यहीँ छोडेको छ त्यस्तो खालको उहिले चाहिँ त्यो शक्ति होला मान्छेहरूमा यहाँ बस्दो रहेछ अब त्यस्तो बुढा अब ठुल्ठुलो बुढाबुढीले त्यसरी भन्दै थियो हामीले सुनेको है तर खास चाहिँ हामीले चाहिँ अब के भन्छ लिखित रूपमा चाहिँ हामीले भेटाएको छुइनँ किनभने हाम्रो सामान चाहिँ उहिले यहाँ भएको सिङको सामान चाहिँ खालि उहिले यो भविष्यमा राम्रो हुँदैन भनेर सामान चाहिँ सबै मेन मेन सामान चाहिँ तोलुङ गुम्बामा लानुको लगेको छ नर्थ सिक्किममा त्यसो अहिले त अन्त अब अरू मेन मेन चिजहरू चाहिँ त्यति साह्रो छैन यहाँ राखेको छैन धन्यवाद पनि धन्यवाद जानकारी दिनुभएकोमा तो आपने यहाँ पे जो पत्थर दिखाई दे रही है यहाँ पे एक ऐतिहासिक ऐतिहासिक स्टोरी जुड़ी हुई है तो इसके बारे में मैं यहाँ के गुरु से अभी आ, दो चार बातें पूछने वाली हूँ तो उन्हीं के मुंह से हम लोग सुनेंगे कि यहाँ पे एक्चुअली में क्या हुआ था बोल के तो आइए उन्हीं की जुबानी सुनते हैं ढुङ्गा नै देख्छौँ अब अहिले यो चाहिँ फेरि अब हाम्रो यहाँको परम दर्जु लबिन हेड लामाज्यूको बुवा बित्नुभयो हाम्रो ठुलो उहाँ एउटा चक्थाम्बु शिलाको चाहिँ सन्तानमा हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो उहिले उहिले हामीले मण्डल आज मण्डल आजभन्दा सिङ्ज्याङ आजु मण्डलभन्दा हामीले चिन्थ्यौँ उहाँ चाहिँ अब प्रेमयाङसीको चाहिँ नाममा गुरुवार नै हुनुहुन्थ्यो र हाम्रो यहाँ अहिलेको हेड लामा आजया ठुलोको चाहिँ बाबा हुनुहुन्छ उहाँले चाहिँ पहिला त्यसरी भन्नुहुन्थ्यो र हामीले पनि त्यति बेला साह्रो सु थाहा थिएन कि यहाँ चाहिँ यो चाहिँ के हो भन्ने कुरो हामीले यहाँ चाहिँ अब कतिले चाहिँ थुङठी भन्थ्यो अब यहाँ थुङहरू यसरी लामा पर्दा पूजा हुँदा हामीले यहाँ थुङ फुग्ने गर्थ्यो अनि थुङठी भन्ने गर्थ्यो फेरि पुर्खोको मुखबाट सुन्नु आउँदाखेरि चाहिँ यो चाहिँ तुङठी त्यो होइन एक्चुअल चाहिँ अब गुरु रिम्बुचीको यो चाहिँ जुठी हो यो चाहिँ अब बस्तीवालाको यस्तो अब सिधा लाग्टा बस्ती कुरामा गर्दा चाहिँ ढुङ्गाको बस्ने ठी गुरु द देन गुरु द देन सँगाचुलिङ भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो गुरु भने चाहिँ गुरु पद्मा सम्भव भयो द भनेको ढुङ्गा भयो देन भने अछौँ भनेको गुरु पद्मा सम्भवले त्यसरी बस्नु भएर मेडिटेसन गर्नुभएको हो उहाँले फर्स्ट सुरुवात चाहिँ त्यहाँदेखि चाहिँ यो यसरी बस्नुभएको हो भनेर चाहिँ यसो गुरुको कि जाती हो भनेर चाहिँ सुन्नुमा हामी आयौँ र त्यहाँदेखि सुनेको देखि चाहिँ हामी हामी अनि यो कुराले अलिकति यसो अब माथो कुरा राखेर रा। त्यहाँदेखि बादमा अब लाचेन्द्र रामखाजिम्मी पनि आउनुभएर उहाँले यसरी सँग मेडिटेसन गरेर आउनुभएको अरे अन्त अब यो अब यो चर्किएको फुटेको विषयमा त त्यही हो अब उहिलेको कुरा अब हामी देखेन र पनि सुन्नुमा आउँदाखेरि चाहिँ उहिले खोरमाग भन्थ्यो खोरमाग भने एउटा सायद लडाइँ झगडा त्यस्तो केही होला ल्याइँहरू कहीँबाट आयो होला खोर खोरमाग भन्ने चाहिँ त्यो खोर भन्यो भने अब खोर्खा खोर्खा अब त्यस्तो घोर अहिले त थुप्रो भन्छ नि होइन खोर्खा अब खोर बन्नुको अब खोर्खा त्यो केही लडेँ होला के को त्यस्तो आएर चाहिँ अब यहाँ अब सुनको त्यो पुस्तकहरू थियो अरे त्यो पुस्तकहरू अब सायद अब उहिलेको मान्छे अलिक मुर्खोता हुन्छ मूर्खताको कारणले भा सुनहरू यसो जलाउँदा बिलाउँदा डल्लो हुन्छ होला भन्नेमा आयो होला अनि त्यति बेला त्यसरी यहाँ जलाउनु भएको अरे र जलाउँदा चाहिँ अनि अनि त्यो सुन अब त्यो लेखेको त्यतिकै त्यहाँ पाएन त्यतिकै यो आगो ठुलो भएर चाहिँ यो चाहिँ यो ढुङ्गा चाहिँ हिजो दिन चाहिँ यो चाहिँ फुटेर त्यसरी चर्केर त्यसरी भएको हो भनेर चाहिँ अनि त्यसरी हाम्रो गोर्खा आजहरूले चाहिँ त्यसरी हाम्रो हामीलाई बन्नुहुन्थ्यो अन्त त्यसो भन्नुहुन्थ्यो र अन्त अहिले हामीले यसलाई चाहिँ अब गुरु गुरुहरूकै अब हामी के चाहिँ मान्ने गर्छौँ र म यसमा अब कतिजना अहिले हामीले फिलहाल ले यसमा लेखेर राख्नुपर्ने खास हो भने चाहिँ यसमा अब यो कुराले अलिकति हामी ध्यान गएको छैन सबैले यसमा अब हामीले सल्लाह गर्दै गर्दैथ्यौँ योलाई अलिकति यसो बारेर आएको टुरिस्टहरू आउँदाखेरि पनि यो यस्तो यस्तो भनेर मिनिङहरू बताउँ ताकि फ्रुटफ्लर हिम्बुहरू आउनु त उहाँले त सोध्नुहुन्छ सबै थाहा हुनुहुन्छ हो अझै यहाँनिर यो मात्रै यहाँ चाहिँ मुनि एउटा सर्टकट बाटो छ त्यहाँ चाहिँ लचिङको हिसाब जे पनि छ नि ल यस्तो ल यो सर्टकट बाटोमा यहाँ तल ल अनि त्यसरी लचिङ चाहिँ यसरी चेन्ज गर्नुहुँदा उहिले उहाँहरू त भगवानहरू टिपिट यसरी त हिँडेर हिँड्नुहुन्थ्यो रहेछ उहाँहरूको शक्ति अब उहाँहरू हामी हेर्दाखेरि हिँडेको देख्छ उहाँहरू अब चालुङ बने उहाँहरूमा हुनुहुन्छ चालुङ बनेको चाहिँ योगको माध्यमबाट अब हिँड्नु नपर्ने अलिक माथि माथि त्यसरी उडेको जस्तो हामी हिँडेको देख्ने तर उहाँ एकै रातमा कहाँ कहाँ टिबेट पुगिहाल्नु हुने त्यसरी हुनुहुन्थ्यो रहेछ उहाँको एउटा तलपाई सब्जी पनि यहाँ तल छ अन्त उहाँले चाहिँ पुर्खुले चाहिँ त्यसरी भन्नुहुन्थ्यो अनि मलाई थाहा भएको चाहिँ अहिले यो इस्कडुङ अब ढुङ्गा भनौँ न लाटा हिसाबले यसको विषयमा चाहिँ मैले जानेको चाहिँ त्यति मात्रै होला हस् हस् I'm yeah. yeah. और यहाँ पे आ, पानी जो आप लोग देख रही हैं ये कोई साधारण पानी नहीं है तो इसके बारे में भी हम यहाँ यहाँ के जो लामा गुरु है उनसे हम थोड़ा सा पूछने जा रहे हैं तो मैं पूछ रही हूँ में भू हाई अब यहाँ पानी को खास से अब के तस्तुत साहब तब उ मतलब तब तब जे बुझ्भनो नमस्कार आ, यो, यो, यो सांस्कृत गुम्पाको लामा अब मेमले हाम्रो यो विषय यो ढुङ्गा हेर्दामा ढुङ्गा यो ओक्ली ढुङ्गाको ओक्ली यसको विषयमा उहाँले अब प्रश्न सोध्नु हुँदा म अब त्यति साह्रै त हामी यहाँ हिस्ट्री पर्फेक्ट त छैन र भए पनि अब यहाँ कोही नहुँदाखेरि मेडमले अब भन्नु पर्दाखेरिमा मैले पनि यहाँ गुम्बाको प्रमुख लामाज्यू गुरुजीहरू भुर्खोलियाहरू ल्याएछु उहाँहरूको मुखबाट बनेको सुन्नुमा आउँदाखेरि चाहिँ अनि अब उहिले यहाँनिर चाहिँ गुम्पामा चाहिँ लामिनी एक सौ आठ लामिनीहरू यहाँ उहाँहरू बस्नुहुन्थ्यो अरे लामिनीहरू यहाँनिर यसरी लामिनीहरूको यो के जति थियो अरे त्यो टाइममा मेन्ना भनेर कुट्ने मेन्ना भने अहिले यो हामीले चिल्लाप बन्छ अमृत बनाउने हुग्लीमा हारा भाराहरू कुट्ने त्यस्तोको लागि यो यहाँ अब त्यो चाहेको हुनाले गर्दा त्यो टाइममा चाहिँ एउटा तोकदेन चेङ्गा भन्ने मान्छे पन्ध्रजनाको बल तागत भएको एउटा यहाँ लिम्बुसी एउटा शक्तिशाली एउटा लामाज्यू हुनुहुन्थ्यो रहेछ अनि चा। उहाँले चाहिँ अब यो चिज चाहिँ त्यो शक्तिशाली लिम्बुची रिम्बु दार्जिलिङकै उतार होला अनि यो कलेश खोला भन्छ यो तल हाम्रो यो जुन कलेश खोलामा चाहिँ उहाँले चाहिँ यस्तो दुईवटा यहाँ एकदम इम्पोर्टेन्ट यस्तो चाहिँ रहेछ चा। भन्दाखेरि चाहिँ उहाँले रातारात तल कपेर दुईवटा कपेर चाहिँ उहाँले एउटा चाहिँ उहाँले बोकेर ल्याउनु भएको अरे यहाँ पिराएर चाहिँ फेरि लिनु जाँदाखेरि चाहिँ फेरि अर्को दुइटा ल्याउँदाखेरि चाहिँ एउटा चाहिँ ल्याएर यो तल हाम्रो यो तल गाउँ गाउँमा लिङचोम बन्छ लिङचोम अहिले सुब्बा भाषामा लङचोवा पनि बन्छ ढुङ्गा एउटा चाहिँ त्यहाँ आइपुग्दा चाहिँ बाले बासेँदा चाहिँ अन्त एउटा चाहिँ त्यहाँ छरेको छ भनेर त्यसरी सुन्नुमा आयो अन्त यो चाहिँ यहाँनिर हाम्रो लम्बिनीहरूको न त्यो मेडिसिन मेडिसिनहरू कुर्नुको लागि चाहिँ यहाँनिर चाहिँ त्यसको लागि चाहिँ ल्याउनु भएको भनेर चाहिँ भन्नुहुँदैथ्यो होला अन्त यो उहाँको चाहिँ त्यो शक्ति त्यस पन्ध्रजनाको मान्छेको बल भत्ताघात एउटामा भएको उहाँले चाहिँ त्यसो ल्याउनु भएको भन्नु थियो र यहाँ त्यति बेलाको टाइममा यो घुम्पाहरू अब यो गुम्पा होइन त्यो यो गुम्पा बादमा बनाउनु भएको हो पुरानो गुम्पाको त्यो जुन पिलरहरू कावाहरू भन्छ त्यो डल्लै रुखको काटेर चाहिँ ल्याउने चाहिँ उहाँले त्यसरी एक्लैले त्यसरी गुम्बामा बोकेर त्यसरी ल्याउनु हुन्थ्यो अरे यहाँनेरि बनेर चाहिँ त्यस्तो बन्नुमा हामीले यहाँको ठुलो ठुलो बाजे लामा पुर्खो लामाहरूले बन्नु भएकोमा अलिअलि सुन्नुभएकोमा मैले अलिअलि सुनेको चाहिँ मैले म्याडममा यहाँ तपाईँहरूमा राख्नु गएँ यसमा कति मेरो बा प्रस्तुष्ट छैन होला त्यसमा अब कति भुल हुनु पनि सक्छ हामीले अब यो विषयमा प्रप्ट हामी छैन र भए पनि अब म्याडमले त्यसरी सोध्नु हुँदाखेरिमा मैले सुन्नु गएको बुझेको पात मैले सर पाएको चाहिँ म म्याडममाथि यहाँ त्यो राख्नु जान्दैछु ल थ्याङ्क यू हुन्छ ल हुन्छ धन्यवाद अहिले चाहिँ म यहाँ माथि तला गुम्पामा आएको छु र यो चाहिँ एकदमै पुरानो यस्तो छ सबै भगवानहरूको स्ट्याचुहरू गुरु रेम बर्सी भगवान् बुद्ध अभी मैं दूसरा गुम्बा से दूसरा टेंपल से आ रही हूँ पुराना वाला टेंपल से बुद्धिस्ट टेंपल से तो अभी मैं सोने जा रही हूँ ये जो भावाचेरी से स्टैचू है इसके सीधा नीचे में हम लोग सोए हुए हैं तो मैं वहाँ पे भी सोने जा रही हूँ